अमेरिकी आकाशमा 2 विमान एक आपसमा ठोकिए। घटनामा यति धेरैको ज्यान गयो। भारतसँग वार्ता जारी रहेकै बेला दलाई लामालाई मोदीले लद्दाख पठाएपछि चिनिया सेना उत्रियो एक्सनमा। गरियो वार्ता भइरहेकै स्थानमा खतरनाक युद्ध अभ्यास। भारतमा भारी कृत्रिम वर्षा गराएर चीनले धनजनको क्षति गराएको भारतका मुख्यमन्त्रीको आरोप। जम्मू कश्मीर र तेलङ्गानामा भयो यति धेरै धनजनको क्षति। पश्चिमा विरुद्ध मोर्चाबन्दी गर्न रुसी राष्ट्रपति इरान जाँदै इरानले हतियार सहयोग गर्ने सहमति। टिपरले खिचेर भारतीय डिएसपीको घटनास्थलमै मृत्यु। हरियाणा बन्यो अशान्त। अमेरिकाले पहिलो पटक गर्यो अत्याधुनिक हाइपरसोनिक विमानको सफल परीक्षण। नेपालमा वाम गठबन्धनका लागि बहस सुरु। र नेकपा यसले मन्त्रीबाट फिर्ता बोलाएपछि रामकुमारी झाँक्री सहित 4 नेता एमालेमै फर्कने तयारी गर्दै माधव नेपालको कार्यशैली ठिक नभएको आरोप। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। अब न्युज अपडेट विस्तारमा। संयुक्त राज्य अमेरिकाको नाभाडा राज्यको उत्तरी लस भेगास एयरपोर्टमा मध्याह्न यात्रा गरिरहेका साना 2 विमानहरू आकाशमा ठोकिँदा 4 जनाको मृत्यु भएको छ। घटनाको अझै अनुसन्धान जारी रहेको उत्तरी लस भेगास फायर डिपार्टमेन्टले ट्विट गरेको छ। फाइपर PA-46 अवतरणको तयारी गरिरहेको अवस्थामा सेस्ना 172सँग ठोकिएर दुर्घटना भएको प्रारम्भिक जानकारीले देखाएको छ। यी दुवै विमानमा 2 जना सवार रहेका जनाइएको छ। भारत र चीनको सीमामा रहेको प्याङ्योङ ताल नजिक चिनिया जनमुक्ति सेनाले युद्ध अभ्यास गरेपछि भारत सतर्क भएको छ। सैन्य अभ्यासको भिडियो समेत सार्वजनिक भएको छ। 2 दिन अघि मात्र भारत र चीनबीच सीमा विवाद अन्त्यका लागि लद्दाखको चुसुल माल्दोमा बैठक भएको थियो। उक्त बैठकमा दुवै पक्षले सैन्य तथा कूटनीतिक माध्यमले कुराकानी जारी राख्न र पारस्परिक समझदारीका आधारमा समस्या समाधान गर्ने सहमति गरेको बताइएको छ। तर चिनिया सेनाले नयाँ अभ्यास थालेपछि भारत शङ्कालु बनेको छ। भारतको वायुसेनाका प्रमुख VR चौधरीले वास्तविक नियन्त्रण रेखामा भारतीय सेनालाई चिनियाहरूले उक्साएको विषयमा केही दिन अघि बयान दिएका थिए। उनले भनेका थिए, सीमामा हुने सबै गतिविधिमा हाम्रो नजर रहन्छ। चिनिया विमान वास्तविक नियन्त्रण रेखाको अत्यन्त नजिक आएको जस्तो हामीलाई लागेमा हामी लडाकु विमान र हतियार प्रणालीलाई उच्च सतर्कताको साथमा राख्दछौँ। त्यसले उनीहरूलाई आक्रोशित बनाएको छ। सन् 2020मा गलवान उपत्यकामा चीन र भारतका सैनिकहरूबीच हिंस्रक झडप भएदेखि 2 देशबीच चिसो सम्बन्ध रहेको छ। अहिलेसम्म 15 चरणका वार्ता भइसकेका छन्, तर समाधान निस्केको छैन। प्याङ्योङ तालको एक भाग तिब्बत र अर्को भाग लद्दाखमा छ। सीमाका दुवैतर्फ 50 देखि 60 हजार सैनिक रहेका छन्। तिब्बती धर्मगुरु दलाई लामा केही समयका लागि लद्दाखमा बस्न गए लगत्तै चीनले सैन्य अभ्यास थालेको छ। दलाई लामा लद्दाख गएको घटनालाई चीनले चित्त नबुझाएको यसबाट सङ्केत पाइन्छ। भारतको तेलङ्गाना राज्यका मुख्यमन्त्री चन्द्रशेखर रावले देशमा बादल फाट्ने घटनामा विदेशी षड्यन्त्रको आरोप लगाएका छन्। 11 दिन अघि जम्मू काश्मीरमा रहेको पवित्र अमरनाथ गुफामा बादल फाट्दा आएको बाढीमा बगेर 16 जनाको मृत्यु भएको थियो। 40 जना अझै बेपत्ता रहेका छन्। अविरल वर्षाका कारण तेलङ्गानाको गोदावरी क्षेत्रमा बाढी आएको छ। मुख्यमन्त्री राव आइतबार बाढीग्रस्त क्षेत्र भद्राचलमको भ्रमणमा गएका थिए। बादल फाटेका कारण अविरल वर्षा भएको र बाढी आएको बताउँदै उनले यसमा विदेशी षड्यन्त्रको आशंका गरेका हुन्। लेह लद्दाखमा पनि विदेशीहरूले यस्तो षड्यन्त्र गरिरहेको उनको भनाइरहेको छ। सानो क्षेत्रमा कम समयका लागि घनघोर वर्षा हुनुलाई नै बादल फाटेको भनिन्छ। यस्तो वर्षा निकै चर्को हुन्छ। मानौ टन्न पानी भरिएको प्लास्टिक आकाशमा फुटेको आभास पाइन्छ। अचानक 20 देखि 30 वर्ग किलोमिटर क्षेत्रमा 1 घण्टा वा त्यसभन्दा कम समयमा 100 मिलिमिटर वा त्यसभन्दा बढी वर्षा भएमा बादल फाटेको मानिन्छ। सन् 1970 देखि 2016 सम्म भारतमा बादल फाटेका 30 भन्दा बढी घटना भएका छन्। ती घटना हिमालय क्षेत्रमा भए। बादल फाटेपछि भएको घनघोर वर्षाका कारण बाढी पनि आएका छन्। सन् 2013मा उत्तराखण्डमा बादल फाट्दा आएको बाढीका कारण केदारनाथमा धेरै क्षति पुगेको थियो। घटनामा 5000 भन्दा बढी मानिसको मृत्यु भएको थियो। बादल फाट्ने घटना भारत चीन सीमा नजिक बढी हुने गरेकाले यसमा चीनको कुनै षड्यन्त्र त छैन भनी आशंका व्यक्त गरिएको हो। तेलङ्गानाका मुख्यमन्त्रीले पनि त्यसैतर्फ सङ्केत गरेका हुन सक्छन्। चीन सहित 60 वटा देशले कृत्रिम वर्षा गराउने प्रविधि विकसित गरिसकेका छन्। क्लाउड सिडिङ वा वेदर कन्ट्रोल टेक्नोलोजी मार्फत चीनले कयौं पटक कृत्रिम वर्षा गराएकाले भारतीयहरूले चीनतर्फ औँला उठाएका हुन्।
रसुवागढी नाकाबाट आर्थिक वर्ष 2078-79मा 391 टन चिनिया खाद्य सामग्रीको आयात भएको छ। नाकाबाट सामग्रीको आयात अनियमित भएको भए पनि खाद्य सामग्रीको आयातमा भने केही वृद्धि भएको हो। अघिल्लो आर्थिक वर्षको तुलनामा गएको आर्थिक वर्षमा आयात बढेको खाद्य अनुसन्धान अधिकृत नवीन देउजाले बताउनु भएको छ। अघिल्लो आर्थिक वर्ष 2077-78मा 207 टन चिनिया खाद्य सामग्री आयात भएको थियो। खाद्य आयात तथा निर्यात गुणस्तर प्रमाणीकरण कार्यालय रसुवाका अनुसार नेपालमा रहेका चिनिया नागरिकले चिनिया खाद्य सामग्रीको प्रयोग गर्ने गरेका छन्। आर्थिक वर्षको साउनदेखि असार मसान्तसम्म सबैभन्दा बढी फल तथा सागपात जन्य सामग्रीको आयात बढी भएको छ, जसमा सोया सस तथा अचार रहेका छन्। यो 115 टन आयात भएको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले फेब्रुअरीमा युक्रेनमाथि आक्रमण गरे यता दोस्रो विदेश भ्रमणमा मङ्गलबार इरान जाने भएका छन्। पुटिनले इरानका सर्वोच्च नेता आयतोल्लाह अली खामेली र टर्कीका राष्ट्रपति रेसेप तय्यप एर्दोगानसँग भेट गर्नेछन्। भ्रमणका क्रममा अन्न निर्यात, सिरिया र युक्रेनका विषयमा तेहरानमा छलफल हुने टर्कीका एक अधिकारीले बताएका छन्। युक्रेनमा युद्ध सुरु भएदेखि पुटिनले पूर्व सोभियत राज्यहरूमा आफ्नो अन्तर्राष्ट्रिय भ्रमण सीमित गरेका छन्। जुनमा पुटिनले रुसी हमलापछि आफ्नो पहिलो अन्तर्राष्ट्रिय यात्रामा ताजिकिस्तान र तुर्कमेनिस्तानको भ्रमण गरेका थिए। युएसएसआरका पूर्व सदस्य दुवै देशमा अधिनायकवादी शासन रहेको छ। दुवै देश रुसका सहयोगी हुन्। भ्रमणले पुटिनलाई पश्चिमी आर्थिक प्रतिबन्ध बीच इरानसँग सम्बन्ध गाढा गर्ने अवसर प्रदान गर्नेछ। भारतको हरियाणामा एकजना डिएसपीलाई टिप्पर चालकले किचेर मारेका छन्। अवैध उत्खनन भइरहेको मेवात जिल्लाको तवाडु स्थित अरावली पहाड क्षेत्रमा रेड हान्न गएका डिएसपी सुरेन्द्र सिंहलाई टिप्पर चालकले किचेर मारेका हुन्। उनको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। डिएसपी सिंहले चालकसँग चेक जाँच गर्ने क्रममा किचेको प्रत्यक्षदर्शीलाई उद्धृत गर्दै समाचार एजेन्सी एएनआईले उल्लेख गरेको छ। डिएसपी सिंहले चालकसँग कागजपत्र मागेका थिए, तर चालकले रोक्नुको सट्टा झनै तेज गतिमा गाडी कुदाए। सँगै रहेका दुईजना आफ्नो ज्यान बचाउन सफल भए पनि टिप्पर चालकले डिएसपी सिंहलाई किच्दै भागेका थिए, प्रत्यक्षदर्शीले भनेका छन्। ध्वनिको गतिभन्दा 5 गुणा छिटो गतिमा प्रहार गर्न सकिने रेथियोन टेक्नोलोजी कर्प एयर ब्रेथिङ हाइपरसोनिक मिसाइलको सफलतापूर्वक परीक्षण गरेको अमेरिकी रक्षा मन्त्रालय पेन्टागनले जनाएको छ। सन् 2013 पछि उसको यो तेस्रो सफल परीक्षण हो। यसअघि जुन 29मा पनि विभिन्न प्रकारका हाइपरसोनिक हतियारको परीक्षण असफल भएका थिए। श्रीलङ्काको केन्द्रीय बैङ्कका गभर्नर नन्दलाल वीरासिंघेले छिट्टै स्थिर सरकार गठन नभए देश सटडाउन हुन सक्ने चेतावनी दिएका छन्। उनले भने अत्यावश्यक पेट्रोलियम पदार्थका लागि पर्याप्त विदेशी मुद्रा पाउन सकिन्छ कि सकिँदैन भन्नेमा धेरै अनिश्चितता रहेको छ। उनले अगाडि थपे अन्तर्राष्ट्रिय बेल आउट प्याकेज प्राप्त गर्ने प्रगति स्थिर प्रशासनमा भर पर्छ। आर्थिक सङ्कटलाई लिएर सर्वसाधारणको प्रदर्शन जारी रहेको छ। राष्ट्रपति गोटाबाया राजापाक्से विदेश भागेका छन् र कार्यवाहक राष्ट्रपति रनिल विक्रमासिंघेले देशका विभिन्न स्थानमा कर्फ्यू लगाएका छन्। श्रीलङ्काले अर्थतन्त्र ध्वस्त भएको छ। खाद्यान्न, इन्धन र अन्य आधारभूत आपूर्तिहरूको मूल्य सामान्य मानिसहरूको लागि छोइ नसक्नु भएको छ। धेरैले राजापाक्से प्रशासनलाई सङ्कटको कुप्रबन्ध गरेको आरोप लगाउँछन् र मेमा प्रधानमन्त्री बनेका श्री विक्रमासिंघेलाई समस्याको एउटा अंशको रूपमा लिएका छन्। अप्रिलमा मात्र केन्द्रीय बैङ्कको गभर्नरको रूपमा पदभार ग्रहण गरेका नन्दलाल विक्रमासिंघेले स्थिर प्रशासन बिना आवश्यक वस्तुहरू कसरी उपलब्ध गराउने भन्नेबारे अगाडिको बाटो नदेखेको बताएका छन्। सत्ता गठबन्धनभित्र उपगठबन्धनको तयारी चलेको छ। यसमा 4 पूर्व प्रधानमन्त्री र 1 उपप्रधानमन्त्री सक्रिय भएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल र सम्मानित नेता झलनाथ खनाल, पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई र पूर्व उपप्रधानमन्त्री वामदेव गौतमले फरक गठबन्धन बनाउने पहल गरिरहेका छन्। उनीहरूले भेटवार्ताहरू समेत गर्न थालेका छन्।
5जना नेताहरूले चुनावी तालमेलका लागि एकजुट भएर जाने सहमति बनाउन खोजेका छन्। नेपाली काङ्ग्रेसले चुनावी तालमेलमा बढी सिट लिन खोजेपछि वामपन्थी नेताहरू र पूर्व वामपन्थी नेता एक ठाउँमा आएका हुन्। काङ्ग्रेसमाथि दबाव बढाउन प्रचण्ड, माधव नेपाल, बाबुरामको रणनीतिका रूपमा यसलाई हेर्न थालिएको छ। सत्ता गठबन्धनका काङ्ग्रेस बाहेकका दलले कम्तीमा आधा सिटको दाबी गरिरहेका छन्, तर काङ्ग्रेस सबै सिटमा तालमेल गर्न तयार देखिँदैन। यसैगरी वामपन्थी एकतामा लागेका वामदेव गौतम पनि बाबुराम सहितका नेताहरूसँग सम्भावित तालमेलका लागि अगाडि सरेका छन्। उनी काङ्ग्रेसलाई एक्लो बनाएर वामपन्थी गठबन्धन बनाउने उद्देश्यमा रहेका छन्। नेकपा एकीकृत समाजवादीका प्रभावशाली नेताहरू एमालेमा प्रवेश गर्ने गरी गृह कार्यमा जुटेका छन्। पार्टीले मन्त्रीबाट फिर्ता बोलाएपछि नेतृत्वप्रति असन्तुष्ट रहेका नेताहरू नै एमालेमा प्रवेश गर्नको लागि आन्तरिक छलफलमा जुटेको स्रोतको दाबी रहेको छ। नेताहरू रामकुमारी झाँक्री, विरोध खतिवडा, प्रेम आले, कृष्णकुमार श्रेष्ठ लगायतले एमालेमा जाने गरी तयारी थालेको बुझिएको छ। यी 4 नेताले मन्त्रीबाट पार्टीले फिर्ता बोलाएपछि अध्यक्ष माधव कुमार नेपाल र सम्मानित नेता झलनाथ खनालसँग पनि भेटवार्ता गरेका छैनन्। पार्टीका विभिन्न बैठकमा समेत जान छाडेका छन्।